हेलो गाइस, नमस्ते। आज चाहिँ म दिनभरि के गर्छु, काम के गर्छु त्यो भिडियो बनाएको छु। मन पर्यो भने हेरिदिनुहोस् होला है। हामी चाहिँ आलु खन्नु गएको हो बारीमा, अनि हाम्रो पछि चाहिँ दुईजना कुकुर पनि पछ्याउँदै आइस, हेर्नुहोस् न। पछ्याउँछ, हामी जहाँ जान्छौँ त्यहीँ जान्छ है यिनीहरू पनि। सानो सब्जी बारी आलु चाहिँ अस्ति नै आधी खनिसकेको थियो। अब आधी मात्रै खन्नु छ, अलिकति मात्रै खन्नु छ। अनि आलु चाहिँ ठुल्ठुलो फलेको रहेछ, अलिकति कमिला पनि लागेको छ, तर पनि राम्रै फलेछ। फाइनली खनिसक्यो, यति फलेछ हो। बेलुका भएपछि सब्जी के पकाउँ हुन्छ हो। मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ। अन्त मटर रहेछ, मटर टिपे हो। मटर चाहिँ हाम्रोमा योपालि चाहिँ मजाले फलेको थियो। थ्याङ्क यू फर वाचिङ, बाई बाई।